सञ्चालन गर्नुहुन्छ। सरकारले यस क्षेत्रमा भएका कार्यक्रमहरूको नजिकबाट निगरानी गर्न महिला सुरक्षा देश खडा गर्नुहुन्छ। प्रदेशभित्र पनि आर्थिक र सामाजिक रूपमा अत्यन्त पछाडि परेका डोम, चमार, दुसार, मुसार, भलपुर जस्ता जातिको उन्नयनका लागि यो सरकार संयोजित छ। पछाडि परेका ती समुदायका बालबालिकाहरूलाई विद्यालय शिक्षाको दायरामा ल्याउने र विद्यालयमा उनीहरूको उपस्थित कायम राख्नका लागि सरकारले ती समुदायभित्रका विपन्न तथा निम्न आय भएका परिवारलाई आवश्यक आर्थिक सहयोग उपलब्ध गराउँछ। यसका लागि केन्द्र सरकारबाट पनि पर्याप्त स्रोत सहितको सहयोगको माग गर्नुका साथै स्थानीय तहसँग समन्वय गर्नुहुन्छ। प्रदेशको सामाजिक आर्थिक क्रियाकलापलाई गतिशील बनाउन सर्वसाधारणलाई पुर्याउनु पर्ने सेवामा प्रभावकारिता अभिवृद्धि गर्न तथा प्रदेशभित्र तथा बाहिर आवाजावतलाई सजिलो बनाउन प्रदेश स्तरीय सडक सञ्जालको विकास र सुदृढीकरणको प्रारूप तयार गर्नुहुन्छ। यसबाट सङ्घ र प्रदेशमा स्थानीय तह तथा छिमेकी मुलुकहरूसँगको व्यापारिक सम्बन्ध विस्तारलाई मद्दत पुग्ने अपेक्षा सरकारले गरेको छ। प्रदेश सरकार मार्फत रहेका प्रशासनिक संयन्त्रमा रही राजसेवा गर्न केही सङ्घीय राजसेवा कर्मचारीहरू आइसक्नु भएको र केही आउने क्रममा हुनुहुन्छ। नेपाल सरकारबाट प्रदेश अन्तर्गत सङ्गठन निर्माण र कर्मचारी समायोजनको कार्य भइरहेको छ। यस प्रदेशको विकास र जनतामा सेवा प्रदान गर्नका लागि खट्नुभएका यस्ता राजसेवा कर्मचारीहरूको वृत्ति विकास र मनोबललाई उचो बनाउने नीति नियम सरकारले तर्जुमा गर्नेछ। साथै प्रदेश सरकारले तृप्तताका साथ प्रदेश लोक सेवा आयोग सम्बन्धी कानुन निर्माण गरी प्रदेश निजामती लगायत अन्य प्रदेश सरकारी सेवाको गठन गरी कर्मचारीहरूको उचित व्यवस्थापन गर्नेछ। सरकारले प्रदान गरेका सेवा सुविधाहरू प्राप्त गर्दा नागरिकले भोग्नु परेका ढिला सुस्ती, लापरवाही, अनियमितता एवं भ्रष्टाचारजनित विकृतिहरू कम गरी सार्वजनिक सेवा प्रवाहलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनप्रदायी र सहायतामूलक बनाउँदै सार्वजनिक सेवामा जनताको समान र सहजपूर्ण सुनिश्चित गरी सुशासनको प्रतिपूर्ति गरिनेछ। निजी क्षेत्रलाई मर्यादित रूपमा उद्योग व्यवसाय सञ्चालन गर्न अभिप्रेरित गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न आवश्यक नीतिगत कानुनी र संरचनात्मक व्यवस्था गरिनेछ। भ्रष्टाचारका सन्दर्भमा सरकारले शून्य सहमतिता हुने अख्तियार गर्नेछ। सार्वजनिक खरिद तथा सेवा प्रवाहमा हुने अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न प्रदेश मुख्यमन्त्रीको मार्फत एक संयुक्तको स्थापना गर्नेछ। प्रदेश प्रहरीलाई दक्ष बनाउनका लागि प्रदेश प्रहरी तालिम केन्द्र स्थापना गर्ने नीति सरकारले लिएको छ। साथै प्रदेश प्रहरी हेडक्वार्टर समेत स्थापना गरिनेछ। आयुर्वेद चिकित्सालाई प्रवर्धन गर्न प्रदेश आयुर्वेद संस्थानको स्थापनाका लागि सम्भावना अध्ययन गरिनेछ। प्रदेशलाई वैकल्पिक ऊर्जाको केन्द्रको रूपमा विकास गर्न वैकल्पिक ऊर्जा केन्द्रको सहकारमा सौर ऊर्जा जडाउनलाई प्रोत्साहित गर्ने नीति सरकारले लिएको छ। प्रत्येक जिल्लामा दलित छात्र छात्राको लागि छात्रावासको स्थापनाका लागि नीति बनाइएछ। चौथो अङ्कको रूपमा रहेको सञ्चार क्षेत्र विकास र संस्थागत गर्न प्रदेश सञ्चार सम्बन्धी नीति ल्याइनेछ। सञ्चारकर्मीहरूको दक्षता अभिवृद्धि र संस्थागत विकासका लागि ठोस कार्यक्रम ल्याइनेछ। अर्ग्यानिक कृषिलाई आकर्षण क्षेत्रको रूपमा विकास गरी बढ्दो युवाको विदेश पलायनलाई निरुत्साहन गर्नेछ। मधेस आन्दोलनको भावना र यस प्रदेशको संस्कृतिको सम्मान र सामाजिक सम्मेलनमा योगदान पुग्ने गरी वृहत राजनीतिक सहमतिको आधारमा संविधान बनाउने यथाशीघ्र प्रदेशको नामाकरण सम्बन्धमा प्रदेश सभामा वृहत छलफल गरिनेछ। 2063 माघ 5 गते भएको पहिलो ऐतिहासिक मधेस आन्दोलनको दिनलाई सम्झना स्वरूप प्रदेशभरि मधेस आन्दोलन दिवसको रूपमा मनाउने नीति सरकारले लिएको छ।
प्रदेश नम्बर २ ले बहुभाषिक नीतिलाई संस्थागत गर्न संविधानको भावनालाई मध्यनजर राख्दै भाषा सम्बन्धमा कानून तर्जुमा गर्नेछ। राजधानीको सम्पूर्ण संरचनालाई व्यवस्थित र समुन्नत गर्न र आगामी आर्थिक वर्षदेखि युद्धस्थलमा निर्माण कार्यको थालनी गर्नुपर्ने हुँदा संविधान र कानुनले तोकेको प्रक्रियाको निम्ति बृहत्तर राजनीतिक सम्बन्धीको आधारमा प्रदेशको स्थायी राजधानीको सम्बन्धमा निर्णय लिनेछ। अन्तमा पुनः विभिन्न आन्दोलनमा शहादत दिएका सैनिक तथा घाइतेहरूको योगदानलाई स्मरण गर्नुका साथै संहिताका लागि सङ्घर्ष गरेका सबै अग्र राजनैतिक योद्धाहरूलाई सम्झिँदै संविधानको कार्यान्वयनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राजनैतिक दलशास्त्रीका कार्यकर्ताहरू, राष्ट्रिय कर्मचारी, सुरक्षा कर्मी, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत, सामाजिक संस्था तथा सम्पूर्ण प्रदेशवासीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।